तपाईलाई धेरै इलेक्ट्रिक भेहिकल मन पर्छ हैन मलाई पनि सारै मन पर्छ है त्यही भएर तपाईहरुको लागि इलेक्ट्रिक भेहिकलको भिडियोहरु रेगुलर बेसिसमा लिएर आइरहेको हुन्छु र यो चाहिँ तपाईको इन्डियाबाट भित्रेको प्योरको न्यू भन्ने मोडल हो र यसको बारेमा सबै जानकारी म तपाईहरुलाई आज दिदैछु र यो भन्दा अगाडिको भिडियोहरुमा पनि मैले थुप्रै जानकारी तपाईलाई दिए तर यो भिडियोमा पनि म तपाईलाई जानकारी दिन्छु र यो चाहिँ केही मोडिफाई भएर आछ जसमा चाहिँ तपाईको पहिला डिकीमा स्पेस थिएन अहिले चाहिँ तपाईको बुट स्पेस पनि यसको राम्रो छ त्यही भएर यो मोडलमा केही अझै मोडिफाई भएर आछ त्यही भएर यसको बारेमा सबै जानकारी म तपाईहरुलाई दिन्छु सो तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईसँग केही जिज्ञासा भयो भने कमेन्ट बक्समा छोड्नु होला र यो इलेक्ट्रिक स्कुटर कति प्राइस पर्छ यो कहाँ किन्न पाइन्छ नेपालको कुन कुन उपलब्ध छ ती सबै जानकारी तपाईहरुलाई आजको भिडियोमा दिदैछु ओके सो फर्स्टमा जहिले पनि म डिस्प्लेबाट स्टार्ट गर्छु यसमा पनि डिस्प्लेबाट स्टार्ट गर्छु हैन डिस्प्ले अन गर्ने बित्तिकै तपाईको यहाँ एकदम थुप्रै मोडहरु देखिन्छ है जस्तै यहाँ पार्किङ मोड हैन त्यसपछि यहाँ तपाईको ब्याट्री कति छ कति किलोमिटर घुर्ने रहेछन् त्यो सबै देखाउनेको साथसाथमा अरु थुप्रै मोडहरु पनि जस्तै अब मोडको कुरो गर्ने पनि यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड गरी तीनटा स्पिड मोडहरु आउँछ है जस्तै स्पिड मोड गर्ने चेन्ज गर्ने अप्सन हामीसँग यहाँ छ फर्स्ट मोड सेकेन्ड मोड र थर्ड मोड तीनटा स्पिड मोड हुन्छ र यो स्पिड मोडको हिसाबले तपाईको स्पिड यसको कम बढी हुने रहेछन् यसको फुल स्पिड भनौं न हाई स्पिड भनौं न यसको अन रोडमा तपाईले यदि गुराउनु भयो भने यसको स्पिड चाहिँ 60 किलोमिटर पर आवर 60 को फुल स्पिड पुग्ने रहेछन् जसलाई हाईएस्ट स्पिड पनि भन्ने मिल्छ हामीले र मिनिमम यदि हिँड्ने भने 15-20 किलोमिटर फर्स्ट स्पिडका हिँड्ने रहेछन् त्यो स्पिड तपाईले चेन्ज गर्दै जानु भयो भने यसको स्पिडहरु मजाले चेन्ज हुन्छ स्पिड मोडको अब यसलाई इलेक्ट्रोनिक्स गियर पनि हामी भन्न सक्छौं अर्को कुरा जस्तै यहाँ पी लेखिरहेछ हैन यो पार्किङ लेखेकोलाई यसले प्राइस अहिले चाहिँ हिँड्दैन है जति एक्सलेट गरे पनि यो चल्ने रहेछ चल्दैन तर यसमा चाहिँ पार्किङलाई एकछिन प्रेस गरे भने यो पार्किङ हटेर जान्छ र अब एक्सलेट गर्दाखेरि मजाले यो हाम्रो व्हील रोटेट हुन्छन् सो त इजिली यस्तै खालको त मैले अघिको मोडलहरु पनि थियो र सबैभन्दा मन परेको भनेको जस्तै अहिले चाहिँ तपाईको यहाँ डिस्प्लेमा अलि पहिलाको भन्दा अलि डार्क अहिले म पुरै उज्यालोमा छु तै पनि हेर्नु यहाँ मजाको डिस्प्ले देखिन्छ डिस्प्ले र यो डिस्प्ले अझै ब्राइट भएर आछ पछिको भन्दा पहिलाको भन्दा र अगाडिमा तपाईले हेर्नु भयो भने यहाँ हाम्रो चाबी अन अफ गर्ने सिस्टम छ यसरी चाहिँ तपाईको यसरी गर्नु भने हाम्रो बुट स्पेस खुल्यो यहाँ चाहिँ मजाले खुलेछ अब यसमा चाहिँ तपाईले हेर्नु भयो भने यहाँ हेर्नु टोटली बुट स्पेस राखिएको छ स्कुटरमा पहिले जहिले पनि बुट स्पेस डिकीको स्पेस भएन भने धेरै कमेन्ट आयो त्यही आधारमा यहाँ चाहिँ डिकीको स्पेस पनि प्योरिबीले फेरि लिएर आछ र यसमा चाहिँ तपाईले हेर्नु भयो भने ब्याट्री चाहिँ भित्रै हाल्दिएको छ र तर ब्याट्री पनि निकाल्न मिल्छ है यसमा पनि घरमा लगेर चार्ज गर्न मिल्छ सो यहाँ चाहिँ तपाईले हेर्नु भने यो प्लगलाई चाहिँ अनप्लग गर्न मिल्छ अनप्लग गर्नुभन्दा अगाडि चाहिँ तपाईँ एमसीबीलाई पहिला डाउन गर्नुपर्ने हुन्छ अफ गर्नुपर्ने हुन्छ र एमसीबी अफ गरिसकेपछि प्लगलाई इजिली हामी तान्न सक्छौँ झिकिसकेपछि निकालेर आफ्नो घरमा लगेर पनि चार्ज गर्न पाउने रहेछन् सो ब्याट्रीको यदि तपाईले बारेमा कुरो गर्नु भने ब्याट्री चाहिँ यसमा 60 भोल्ट 60 भोल्ट 2.5 किलोवाटको ब्याट्री युज भएको छ अब ब्याट्री लाइफको बारेमा कुरो गर्नु भने यो ब्याट्री नै हेर्दाखेरि एकदमै हेभी देखिन्छ 6 देखि 7 वर्षको यसको ब्याट्री लाइफ हुन्छ र वारेन्टी कम्पनीले तपाईसँग 3 वर्षको लिने रहेछन् सो यसकोमा 3 वर्ष वारेन्टी भइसकेपछि तपाईको ढुक्क भएर 3 वर्षसम्म यो ब्याट्रीलाई युज गर्न पाउनु भयो त्यही भएर इन्डियन ब्रान्डमा सबैभन्दा मन परेको भनेको यो ब्याट्री जुन हुन्छ त्यो एकदमै बढी लिने रहेछन् यसको वारेन्टी ग्यारेन्टी त्यही भएर यो चाहिँ मोडल एकदमै मलाई मन पर्छ र प्योर केबीहरु सबै ब्याट्रीहरुमा अलि बढी नै हुन्छ तपाईको जुन पनि मोडल हेर्नु भने सबैमा त्यस्तै नै हुन्छ जस्तै लुक्स वाइज चाहिँ कुरो गर्नु भने टोटली लुक्स अलि डिजाइन पहिलाको जस्तै नै छ थोरै अलि लाइट जस्तै कलरहरुलाई अलि डार्क र अझै एट्र्याक्टिभ बनाइएको छ जस्तै यहाँ चाहिँ तपाईले हेर्नु भने यहाँ चाहिँ तपाईको एलईडी पनि राखिएको छ टोटली रातिको बेला मजाको उज्यालो दिने हैन त्यसैगरी अगाडिमा नम्बर प्लेटको लागि हामीसँग नम्बर प्लेट राख्ने ठाउँ पनि छ त्यसैगरी अगाडिमा तपाईले कुरो गर्नु भने 90/110 छ यहाँ लेखिरहेछ तपाईले हेर्न सक्नुहुन्छ त्यसैगरी अगाडिमा डिस्क ब्रेक र प्योरको लोगो सहित एकदम एट्र्याक्टिभ देखिने त्यसैगरी अब कुरो गर्यो सकअपको बारेमा सकअप हेर्नु तपाईले यहाँ सकर हेर्नु भने यहाँ सकअपको माथि चाहिँ तपाईको एउटा कभर जस्तो लागिरहेछ जसलाई चाहिँ डस्ट प्रुफ कभर पनि भनिन्छ र यसले तपाईले सकरलाई बिगार्ने जुन बिग्रिन्छ नि छिटो त्यसलाई चाहिँ अब लामो समयसम्म कसरी टिकाओस् भन्ने तरिकाले कम्पनीले आफ्नो तरिकाले अब यसलाई चाहिँ केही मोडिफाई गरेको छ त्यसैगरी यहाँ चाहिँ तपाईले हेर्नु भने स्पेस एकदमै राम्रो स्पेस तपाईँ ग्यास सिलिन्डर पनि मजाले बोक्न सक्नुहुन्छ र तपाईँ बस्दाखेरि पनि तपाईको लेग स्पेस चाहिँ कतै पनि टाँसिदैन र कम्फर्ट राइड हुन्छ टोटली है त्यसैगरी यहाँ चाहिँ तपाईले हेर्नु भने मोबाइल राख्ने ठाउँ पनि छ यहाँ चाहिँ मोबाइल राख्ने ठाउँ र अरु तपाईको साइडको कुरो गर्नु भने यहाँ चाहिँ तपाईको साइड लाइट इन्डिकेटर त्यसैगरी यो हर्न यतातिर पनि हर्न र उतातिर पनि दुईटै साइडमा हर्न हामी बजाउन सक्छौं त्यसैगरी तपाईको यहाँ चाहिँ तपाईको यहाँ हेर्नु भने लो बीम हाई बीम गर्ने अगाडिको लाइटलाई चाहिँ तपाईले त्यसैगरी यहाँ चाहिँ हेर्नु भने यता हाम्रो अरु इलेक्ट्रिक स्कुटर बाइक जुन पेट्रोल स्कुटर त्यसमा चाहिँ सेल्फ स्टार्ट हुन्छ तर यसमा चाहिँ दुईटै साइड हर्न राखिदिएको छ जसले गर्दाखेरि हामी कुनै साइडबाट बजायो भने मजाले बोल्ने रहेछन् त्यसैगरी यहाँ ब्याग झुन्ड्याउने ठाउँ पनि दिएको छ यो लक चाहिँ अब तपाईले आफ्नो स्कुल ब्याग कलेज ब्याग या तपाईको अफिसको ब्याग मजाले यहाँ झुन्ड्याएर हिँड्न सक्नुहुन्छ
र पहिलाको मोडलहरुमा यदि हेर्नु भने तपाईको सिटहरु चाहिँ अलि साइज सानो जस्तो थियो त्यही भएर कम्पनीले यसलाई मोडिफाई गरेर अहिले सिटको हाइट साइजलाई चाहिँ अलि बढाइएको छ र सिटको हाइट पनि अलि माथि गरेको जस्तै तपाईको यो पहिलाको भन्दा अलि स्कुटरको हाइट जुन अलि बढाइएको छ त्यो बढाउनुको कारण चाहिँ मेन चाहिँ यहाँ सकअप छ यहाँ चाहिँ तपाईले हेर्नु भने सकअपमा तपाईको सकरको स्प्रिङको साइज पनि बढाएको जसले अलि कम्फर्ट होस् हैन राइडिङ गर्ने बेलामा र अफरोडमा पनि मजाले हिँड्न सकोस् भन्ने तरिकाले त्यसैगरी अब पछाडीमा कुरो गरिहाल्छु म मोटरको र मोटर यदि हेर्नु भने त्यो भन्दा अगाडि चाहिँ तपाईले हेर्नु यहाँ ड्रम ब्रेक राखिएको छ अगाडिमा डिस्क ब्रेक पछाडीमा ड्रम ब्रेक राखिएको छ त्यसैगरी अब यहाँ मोटरको बारेमा कुरो गर्ने मोटर चाहिँ टोटली वाटरप्रुफ टाइपको मोटर हुन्छ र यसमा चाहिँ 1500 वाटको मोटर युज भएको छ जुन हब मोटर हो र टोटली तपाईले यदि सेट कम्पनीको यहाँ टायर युज भएको छ र टायरको साइज अगाडि र पछाडि दुईटैमा सेम छ त्यसैगरी इन्डियाबाट आउने जति पनि इलेक्ट्रिक स्कुटरहरू हुन्छ धेरै जस्तोमा यो फुट रेस्टको लागि एकदमै राम्रो ठाउँहरू दिएको हुन्छ यसलाई फोल्ड पनि हामी गर्न सक्छौं र यो चाहिँ तपाईको इन्डियन बाइक र स्कुटरमा पनि विशेष गरी धेरै नै राखिएको हुन्छ सबैमा अब यसलाई चाहिँ हामी राखेर अझ कम्फर्ट होस् भन्ने तरिकाले र यहाँ मोटर र कन्ट्रोलरमा तपाईको कन्ट्रोलर भित्र हुन्छ हैन मोटर र कन्ट्रोलरमा तपाईको 1 वर्षको वारेन्टी हुन्छ यदि हेर्नु भने तपाईको यहाँ चाहिँ ठुलो स्ट्यान्ड पनि राखिएको छ र ग्राउन्ड क्लियरेन्सको कुरो गर्न भने एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स हैन इन्डियाबाट आउने जति पनि इलेक्ट्रिक स्कुटर या अरु बाइकहरु पनि हुँदाखेरि पनि तपाईको ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो हुन्छ त्यसैगरी यहाँ चाहिँ साइडमा तपाईको यहाँ सानो स्ट्यान्ड पनि राखिएको छ जसले गर्दाखेरि हामी इजिली त्यो लाउन पाउँछौं पछाडी हेर्नु भने तपाईको यहाँ एकदमै एट्र्याक्टिभ देखिने टाइपको ब्याकलाइट हैन त्यसैगरी पछाडीतिर तपाईको यहाँ हाम्रो चाहिँ नम्बर प्लेट राख्ने ठाउँ छ र यसरी लुक साइज पछाडीबाट हेर्दाखेरि एकदमै एट्र्याक्टिभ देखिने टाइपको छ सो अब कुरो गर्छु म यहाँ साइड लाइट मिररको यहाँ चाहिँ हेर्नु भने मिरर पनि एकदम एट्र्याक्टिभ टाइपको देखिने एकदम क्यूट लुक्स ल्याउने हैन एकदम चलाउँदा ड्राइभिङ गर्दाखेरि नि एकदम शानदार देखियोस् भन्ने तरिकाले एकदमै सानो र एकदम एट्र्याक्टिभ टाइपको यहाँ सानो मिरर राखिएको छ अब सबैभन्दा महत्त्वपूर्ण हाम्रो हुन्छ रिमोट सिस्टम र यो सबै इलेक्ट्रिक स्कुटरमा अहिले आउँछ त्यो कमन कुरो हैन सबै नर्मली हुन्छ अब तपाईले यसमा लक अनलक हैन लक अनलक जस्ता अप्सनहरु हुन्छ त्यसैगरी तपाईले यहाँ कसैले छुन खोज्यो हैन त्यसपछि हाम्रो स्कुटर कराउने जस्तो अप्सन पनि छ यहाँ एकदमै जस्तो चोर्न खोज्यो भने यो बोल्छन् हैन त्यो लगभग सबै इलेक्ट्रिक स्कुटरमा हुन्छ जे होस् राम्रो पनि छ हैन र व्हील लक पनि हुन्छ तपाईको यो टोटली व्हील लक भयो अब व्हील लक भइसकेपछि हाम्रो स्कुटरलाई चोर्ने कुरै हुँदैन अर्को कुरा चाहिँ तपाईको यहाँ कीलेस इन्ट्री भन्छौ यसलाई है हामी बिना कीको बिना चाबीको पनि हामी यसलाई अन अफ गर्न सक्छौं चाबी नहालिकन पनि रिमोटबाटै अपरेट गर्न सक्छौं अन अफ पनि इजिली हामी रिमोटबाट गर्न सक्छौं र हाम्रो इलेक्ट्रिक स्कुटर कहाँ छ इजिली हामी खोज्न पनि सक्छौं रिमोटबाट ओके अब कुरो गरे यहाँ चाहिँ चार्जिङ पोर्ट छ र अब तपाईलाई लाग्दै होला यो एक चार्जमा कति किलोमिटर हिँड्ने रहेछन् एक चार्ज गरेर 116 किलोमिटर हिँड्ने रहेछ भन्नु न यसको रेन्ज चाहिँ एक चार्जमा 116 किलोमिटर सम्म हिँड्ने रहेछन् र तपाईले यदि अफिस टु घर हैन लोकल एरियामा हिँड्न खोज्दै हुनुहुन्छ सानोतिनो काम जस्तै 40-50 किलोमिटर डेलीको हिँड्न खोज्दै हुनुहुन्छ भने तपाईको यो इलेक्ट्रिक स्कुटर A1 नै हो र यो अहिले मोडिफाई भएर आएको कारणले यसको लुक्स वाइज पनि एकदमै A1 छ र तपाईले टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने तपाईको हाम्रो यहाँ जनकपुरको थापाचोकमा यसको शोरूम छ प्योर इभी भनेर शोरूम छ त्यहाँ गएर तपाईले यो टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र यसको प्राइसको कुरो गर्ने भने यसको प्राइस चाहिँ 2,49,000 रुपैयाँ भन्नु न 2,49,000 हैन 2,49,000 मा तपाईले यो इलेक्ट्रिक स्कुटर लान सक्नुहुन्छ र तपाईले यो भिडियो हेरेर आउनु भयो भने तपाईले केही विशेष डिस्काउन्ट पनि पाउनुहुन्छ सो तपाईले टेक्निकल बुक युट्युब च्यानलबाट आछु भनेर भन्नु भने विशेष छुट पाउनुहुन्छ सो तपाई कन्फर्म भइसकेपछि लिने कन्फर्म भइसकेपछि त्यो कुराहरु हुन्छ त्यसैगरी यसको तपाईको ब्याट्री पुरै डिस्चार्ज भइसक्यो हैन यो फुल चार्ज गर्नु पर्यो भने टोटली फुल चार्ज हुन 3 देखि 4 घण्टामा फुल चार्ज हुने रहेछ तपाईको सो चार्जिङ पनि पहिला भन्दा अलि फास्ट भइराछ त्यही भएर यो न्यू भन्ने मोडल एकदमै मन पर्यो मलाई तपाईहरु पनि लिन चाहनुहुन्छ भने अगाडिमा तपाईको नम्बर छ सम्पर्क गर्नुला सो भेट्ने नै छु नेक्स्ट भिडियोमा आजले यति मात्र तपाईसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला